मान्य सदस्य श्री वीरेन्द्र प्रसाद महतो समय छ मिनट त्यस पछाडि मान्य सदस्य श्री शेरबहादुर कुमार सामान्य सभामुख महोदय नेपाल सरकारको विन विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकतामा धेरै कुरोहरू आइसकेको छ धेरै सकारात्मक कुरोहरू पनि आएको छ यसमा अहिलेको अवस्थामा जुन किसिमले हाम्रो आर्थिक स्थिति धाराशाय स्थितिमा पुगिसकेको बेलामा यसलाई कसरी उकास्ने र आम जनजीवन तथा आर्थिक गतिविधिलाई कसरी पुर्याउने लयमा ल्याउने भन्ने कुरा प्राथमिकता प्रथम रहेको छ र यसलाई यो ठुलो एउटा चुनौतीपूर्ण देखिएको छ हुन त नेपालको अर्थतन्त्र मात्रै होइन विश्वभरि नै कोविडपछि थलिएको अर्थ कति डरलाग्दो अवस्थामा पुगेको छ भन्ने कुरा हामी विश्वको तथ्याङ्क अनुसार आइएमई आइएमएफको तथ्याङ्कअनुसार दुई हजार बाइसमा तिन प्रति चारको वृद्धि दर रहेको विश्वको अर्थतन्त्रको यो वर्षको अन्तमा टु पोइन्ट एट प्रतिशतको वृद्धिदर हुने प्रतिक्षेपण गरेको छ भने एडभान्स इकोनोमीको टु पोइन्ट सेभेन प्रतिशतबाट वान पोइन्ट थ्री प्रतिशतमा पुग्ने प्रतीक्षेपण गरेको छ साथै उदयमान अर्थतन्त्रको चार प्रतिशतबाट थ्री पोइन्ट नाइन प्रतिशतमा पुग्ने देखिन्छ अमेरिकाको अर्थतन्त्र पनि यो वर्ष टु पोइन्ट वान प्रतिशतबाट वान पोइन्ट सिक्स प्रतिशतमा पुग्ने प्रक्षेपण गरेको छ हाम्रो स्थिति अहिले हेर्ने हो भने अर्थतन्त्रको स्थिति हेर्ने हो भने अब सबै मान्य सदस्यजीहरूले उठाइसक्नुभएको कुरो जुन आर्थिक वृद्धि हामी आठ प्रतिशतले प्रक्षेपण गरेका थियौँ त्यसमा हामीले दुई प्रतिशत हासिल गऱ्यौँ यसबाट पनि यो चार प्रसिद्धको खाडलबाट पनि हामी कहाँ छौँ भन्ने कुरो बुझ्न जरुरी छ अहिले सबभन्दा ठुलो चुनौती भनेको हामी कहाँ राजस्व र चालु खर्चबिचको जुन ग्यापिङ छ विगत पचपन्न वर्षको इतिहासमा नेपालमा आर्थिक वृद्धि दर ऋणात्मक वा ज्यादै चुस्त रहेको वर्षहरूमा समेत राजस्व सङ्कलनगत वर्षको तुलनामा घटेको थिएन तर चालुक आर्थिक वर्षमा न्यून आर्थिक वृद्धि दर कायम रहँदा रहँदै पनि राजस्व सङ्कलन भन्ने गत वर्षको तुलनामा ऋणात्मक बनेको छ केही दिन अगाडिको मात्र डाटा हेर्ने हो भने डाटा हेर्ने हो भने हाम्रो खर्चको ग्याप दु दुई सय सत्तरी अर्बभन्दा बढी देखिन्छ त्यही अनुपातमा पुँजीगत खर्च हालको एकतिस प्रतिशत हाराहारी बढेर यदि पचपन्न साठी प्रतिशत पुग्यो भने वित्तीय ग्याप बढेर हाम्रो पाँच सय हाराहारीमा पुग्ने अस्पष्ट देखिन्छ त्यसकारण कारण सरकार अहिलेको हाम्रो प्राथमिकता सरकारको प्राथमिकतामा आउनुपर्ने कुरोहरूमा हामी सरकार मात्र होइन यो पुरा सङ्घीय सदनको आजको मुख्य प्राथमिकता भनेको सरकार बनाउने वा गिराउने खेल होइनन् आर्थिक मन्दीका कारण दिनदिनै बढ्दै गएको आत्मदाहका घटनाहरू रोक्ने प्रयास गर्नुपर्छ आम नागरिकको संविधानले प्रदान गरेको जीवन जिउने अधिकार स्थापित गर्नुपर्छ मानव जीवनमा जनशक्तिको निर्यात गर्ने र अनुपातक चिजबीज विलसितताका सामानको आयात होइन आत्मनिर्भर अर्थतन्त्र रोजगार यहीँ निर्माण गर्नुपर्छ अहिले अस्व्यस्त अर्थतन्त्र तथा आर्थिक मन्दीले छिलेको बिजनेस व्यवसायलाई सही ट्र्याकमा ल्याएर आम जनजीवनले समान अवस्थामा ल्याउनु अहिलेको आर्थिक सिद्धान्त र प्राथमिकतामा हुनुपर्छ सरकारका हरेक सेवा सुविधाहरू सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजी मार्फत छिटो छरिटो तथा चुस्त ढङ्गबाट गर्ने व्यवस्था हुनुपर्ने छ आज देशमा देशबाट देश पलायन भइरहेको दक्ष जनशक्तिलाई देशमै सदुपयोग गर्ने वातावरण निर्माण गर्नु अहिलेको आवश्यकता हो त्यसका लागि अहिले वैदेशिक रोजगारीबाट देशमा भित्रिएको रेमिटान्सलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने गर्न गरन जरुरी छ साना तथा मझौला उद्योगलाई अझ प्राथमिकता राखेर रा, प्राथमिकतामा राख्नुपर्ने काम गर्नुपर्नेछ कृषि पर्यटक क्षेत्र अहिलेको आत्मनिर्भर अर्थतन्त्र अर्थ अर्थतन्त्र निर्माणको एउटा अपरिहार्य क्षेत्र भएको हुँदा कृषि क्षेत्रको अधुकीकरण लगानी बढाउनु पर्ने देखिन्छन् सरकारका हरेक सेवा सुविधाहरू सरकारका आम समूह आम जनसमूहको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्सलाई अनिवार्य रूपको साथ साथै सङ्घीय सरकारले सहुलियतपूर्ण कार्यक्रमहरू ल्याउन जरुरी छ संहिताको प्रणाली लागू भइसकेको जरूरी जरुरी देखिन्छ धन्यवाद सत्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज